तपाईँको काममा वा स्कुल वा कलेजमा समाज वा सङ्गठनमा वा घरमै पनि तपाईँको जत्तिकै उमेर भएको तपाईँको जत्तिकै पढाइ भएको क्षमता भएको एक्सपिरियन्स भएको जब डिस्क्रिप्सन अनुसारको बराबरी पावर भएको अर्को व्यक्तिलाई भन्दा तपाईँलाई कम प्राथमिकता दिएको आफू कुनै बेलामा हेपिएको इग्नोर गरिएको तपाईँको भन्दा अरूको कुरो धेरै सुनिएको वा महत्त्व दिएको महसुस गर्नुभएको छ कतै गल्ती तपाईँकै त होइन हुन त भिक्टिमलाई दोष लगाउनु हुँदैन त्यो उद्देश्य पनि होइन तर कहिलेकाहीँ आफै इन्ट्रोस्पेक्ट वा आत्मपरीक्षण गर्नु निकै जरुरी हुन्छ कतै तपाईँको अति दयालु मन कसैलाई चिडाउन नखोज्ने सोचको कसैले फाइदा लिन खोजेको त छैन कि तपाईँको मनोबल नै यति कमजोर छ कि तपाईँमाथि प्रत्यक्ष अप्रत्यक्ष प्रहार हुँदा पनि तपाईँ सहेरै बस्नुहुन्छ हामीले अरू मानिससँग व्यवहार गर्दा उनीहरूको व्यक्तित्व हेरेर व्यवहार गर्छौँ कसलाई पार्टनर बनाउने कसको कुराले अलि धेरै सिरियसली लिने कोसँग बोल्दा अलिक ध्यान दिने कसलाई डिसिजन मेकिङमा सहभागी गराउने कोसँग इम्पोर्टेन्ट इन्फर्मेसन सेयर गर्ने सबै कुरा व्यक्तिको व्यक्तित्व अनुसार घर परिवार साथीभाइ कोवर्कर र समाजले पनि निर्णय लिने गर्छ अनि व्यक्तित्व भनेको कुरा कसरी भनेर भनिने वा सर्टिफिकेटमा लेखिने होइन हाम्रो नियमित बानी हाम्रो बेसलाइन व्यवहारले हाम्रो व्यक्तित्व जनाउँछ तपाईँले कमजोर मनोबल वा लो सेल्फ इस्टिम जस्तो व्यक्तित्व अरूको अगाडि देखाउनुभयो भने तपाईँलाई कसैले गन्दैन खासै महत्त्व दिँदैनन् तपाईँलाई निकै कमजोर सम्झिन्छन् हेप्छन् यसलाई अर्को तरिकाले पनि बुझौँ तपाईँ जति नाइस बन्नुभयो जति सहनशील बन्नुभयो अरूको अगाडि तपाईँ त्यति नै कमजोर मनोबल भएको वा लो सेल्फ इस्टिम भएको देखिनुहुनेछ अनि तपाईँ त्यति नै धेरै हेपिनुहुनेछ डर वा आत्मबल बनाउन र व्यक्त गर्न निम्न कुराहरूमा ध्यान दिनुहोस् आफ्नो बारेमा कहिले नकारात्मक कुरा नगर्नुहोस् आफैसँग पनि नगर्नुहोस् झन् अर्काको अगाडि त गर्दै नगर्नुहोस् जस्तै कुनै काम बिग्रियो वा कुनै गलत बोल्नुभयो भने म कस्तो मान्छे हो के वा म खालि किन यस्तो गर्छु के त्यस्तो कुरा नभन्नुहोस् कसैले प्रश्न सोद्धा जवाफ दिइहाल्नुहोस् पहिले अरूले उत्तर दिउन् भनेर नकोर्नुहोस् एकै ठाउँमा पढ्ने एकै ठाउँमा काम गर्ने एकै घरमा बस्ने वा एकै समाज संस्थामा आबद्धहरू जो कोही होस् आफूभन्दा जान्ने बुझ्ने छन् भन्ने नसोच्नुहोस् मनमा राख्दै नराख्नुहोस् आफू अपूर्ण भएको कुरा कहिल्यै नसोच्नुहोस् अरूको अगाडि त झन् भन्दै नभन्नुहोस् कुनै पनि नयाँ प्लान वा प्रोजेक्टमा सहभागी हुन कहिल्यै नहिचकिचाउनुहोस् ग्रुपमा फिट हुनेको लागि मात्र भनेर खान मन नभएको कुरा खाने पिउन मन नलागेको कुरा पिउने कहिले नगर्नुहोस् र अनावश्यक पैसा पनि खर्च नगर्नुहोस् तपाईँलाई कतै कसैले हाँसेको पात्र बनाएको वा छेडछाड गरेर बोलेको भए वा हेपेर बोलेको भए उत्तिखेरै प्रतिकार गर्नुहोस् एकछिन पनि नकोर्नुहोस् जस्तो सुकै परिस्थितिमा पनि जवाफ फर्काउनुहोस् कम्तीमा के भन्नु भयो अरे वा मलाई हेप्या वा के त्यो कुरा गर्नु जरुरी थियो वा भन्न खोजेको के आदि भन्नुहोस् कसैले कुनै कुरामा तपाईँलाई इन्फ्लुएन्स वा प्रभावित गर्न खोज्यो भने सजिलै इन्फ्लुएन्स नहुनुहोस् अरूको बोली भनाई र कामप्रति प्रश्न नसोधी राम्रोसँग नबुझी विश्वास नगर्नुहोस् उसलाई तपाईँलाई सम्झाउन बुझाउन मेहनत गर्न दिनुहोस्
अरूको बोली भनाई र काममा झट्टै सहमति नजनाउनुहोस्। सहमति जनाउने फेसियल एक्सप्रेसन पनि नदेखाउनुहोस्। अरूको चित्त दुख्छ भनेर मन नपर्ने कुरा वा विरोध गर्नुपर्ने कुरा सहेर नबस्नुहोस्। तपाईँको चित्त अरूले दुखाउनुहुन्छ भने तपाईँले पनि दुखाउनुहुन्छ। अब चित्त दुख्ने पालो अरूको। आफूले लगाउने कपडा, स्किन केयर, हेयर स्टाइलमा ध्यान दिनुहोस्। समय अनुसार र ट्रेन्डिङ अनुसारको गर्नुहोस्। आफ्नो बोली मलिनो नबनाउनुहोस्। सामान्य कुराकानी गर्दा पनि अलि वरपरकाले समेत सुन्ने गरेर बोल्नुहोस्। हल्का चर्को बोल्ने बानी बार्नुहोस्। आफ्नो प्रिजेन्स देखाउनुहोस्। अरूले के भन्ला भनेर नसोच्नुहोस्। आफ्नो पर्सनल लाइफको नेगेटिभ इभेन्ट, नराम्रा घटना, खास गरी आफ्नो कमजोर आत्मबल झर्काउने घटना अरूसँग सेयर गर्दै नगर्नुहोस्। अरूले आफ्नो तर्कको महत्त्व दिएनन् वा कामको महत्त्व दिएनन् भने स्ट्रेस नलिनुहोस् र आफू स्ट्रेस भएको त झन् अरूलाई थाहै नलिनुहोस्। आफूलाई चाहिएको कुरा डिमान्ड गर्न र आफू अन्तर्गतका लागि काम लगाउन कति पनि नहिचकिचाउनुहोस्। कुनै पनि प्रोजेक्ट वा नियमित काममा गल्ती भए रेस्पोन्सिबिलिटी लिनुहोस्, तर निकै लज्जित भएको नदेखाउनुहोस्। काम गर्दा, व्यवहार गर्दा गल्ती हुन्छ भने देखाउनुहोस्। आफू कहिले पनि भिक्टिम रोल नखेल्नुहोस्। मलाई त खालि यस्तै गर्छन्, मेरो त महत्त्व नै छैन भनेर सोचेर नबस्नुहोस्। पीडित भएको महसुस भए वा अरूले हेपेको महसुस भए कन्फ्रन्ट गरिहाल्नुहोस्। बरु काम छोड्न परे छोड्नुहोस्, अरूको अगाडि नराम्रो बन्न पऱ्यो भने भन्नुहोस्, तर हेपिएको महसुस हुने बित्तिकै कन्फ्रन्ट गर्नुहोस्। आफूले बोलेको कुरा सधैँ पुरा गर्नुहोस्। नसक्ने भए जथाभावी प्लान बनाएर अरूलाई नसुनाउनुहोस्। आफूलाई कहिले पनि कमजोर नसोच्नुहोस्। बी रफ टु अदर्स, बी काइन्ड टु योर सेल्फ। र यो पनि ध्यान दिनुहोस्, आत्मबल, आत्मविश्वास भनेको आफू भित्रबाट आउने कुरा हो, अरूले निर्माण गरिदिने होइन। कुनै पनि बाहिरी कुराले प्रभाव पार्नु हुँदैन।